माननीय राष्ट्र प्रमुख जीलाई हार्दिक स्वागत गर्दै राष्ट्रगान बधाई दिनका लागि प्राविधिक मित्रमा अनुरोध गर्दछु। विभिन्न संचार माध्यमका संचारकर्मी जीवहरू सम्पूर्ण सहयोगी महानुभावहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा धुर्म सुन्तली फाउन्डेसनको उपाध्यक्ष एवं फाउन्डेसन परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज धुर्म सुन्तली तथा धुर्म सुन्तली फाउन्डेसन परिवारको मात्रै खुसीको दिन होइन, सम्पूर्ण नेपालीहरू र नेपाल आमा नै लागेको छ। यस फाउन्डेसनले निर्माण गरेको 3 एकीकृत नमुना बस्तीहरू र त्यस बस्तीमा आएका सकारात्मक परिवर्तनले मानवीय सेवामा अझै सक्रिय रहनका लागि प्रेरित गरेको नै थियो। त्यससँगै नेपाललाई विश्वमा अझै पहिचान दिलाउने गौरवपूर्ण परिवारमा जुटिरहेको अवस्थामा तराई मधेसमा आएको विनाशकारी बाढीले समग्र मधेस प्रभावित भइरहँदा हामी टुलु टुलु हेरेर बस्ने अवस्था थिएन। जतिखेर अविरल वर्षासँगै बस्तीहरू डुबानमा परेका थिए, त्यति नै खेर फाउन्डेसन तत्काल राहत र उद्धारमा डुबान क्षेत्रमा प्रवेश गरेको थियो। सो समयमा सुदूरपश्चिम क्षेत्रको सरसफाई अभियान सकेर काठमाडौँ फर्किए लगत्तै अस्वस्थ भएका मेरा श्रीमान तथा फाउन्डेसनका अध्यक्ष सीताराम कच्याल धुर्मुसलाई मैले नै तराई मधेसको त्यो अवस्था देखेपछि मन गरुङ्गो पार्दै उनी बिरामी भएको अवस्थामा नै उद्धार र सहयोगमा जुट्नको लागि आग्रह गरेकी थिएँ। त्यो पल आज म सम्झन चाहन्छु। हेर कुञ्जना, तिमी मेरो
स्वास्थ्यको चिन्ता नगर यहाँ देश डुब्दैछ डुबानमा परेका मानिसहरूलाई उद्धार गर्न सके भने मात्रै उनीहरूको आशीर्वादले नै म निको भएर फर्कन्छु साउनको 28 गतेबाट मधेस झरेका मेरा श्रीमान आजको मितिसम्म घर फर्कन भ्याएका छैनन् प्रसाददेखि झापासम्मको हजारौँ पीडितहरूलाई राहत र उद्धार गरेर उनीहरूको जीवनमा खुसी ल्याउन त सफल त भएकै थिए साथै तराई मधेसमा लामो समय चलेको शीतलहरले पीडित विपन्न बस्तीहरूमा काँधमा न्यानो बोकेर म सँगसँगै उनी पनि जुटेका थिए राहत र उद्धारमा खटिरहँदा त्यो पल सम्झन्छु आज हाम्री छोरी जन्मेर 4 वर्ष हुँदै गर्दा म र मेरा श्रीमानले उनलाई बोकेर हिँडेको क्षणहरू सायदै कम होलान् तर हामीलाई यसैमा गर्व लाग्दै आएको छ देशभरिका बालबालिकालाई आफ्नै सन्तान ठानेर काँधमा बोक्ने प्रयास गरिरहेका छौँ निर्माण खालनी भई 115 दिनमा सम्पन्न गरी आज भव्य र सभ्य समारोह बीच हस्तान्तरण गरिरहँदा अस्वस्थका बीच मधेस झरेका मेरा श्रीमान पूर्ण रूपमा स्वस्थ भएको महसुस गरिरहेको छु यो एउटा नमुना बस्ती मात्रै छरिएको छैन प्रत्येक नेपालीहरूको मन ठडिएको छ आपसी सद्भाव र भावना चुलिएको छ बस्तीका 47 परिवारका 284 जना सदस्यहरूको सुन्दर घरमा बस्ने सपना मात्रै पुरा भएको छैन यहाँका 92 जना बालबालिकाहरूको भविष्य पनि सुन्दर गरेको देख्दा देशले खोजेको परिवर्तन पनि यस्तै नै हो भन्ने लागेको छ प्रतिकूल अवस्था हुँदाहुँदै पनि हामीले यो बस्ती आँट्दै गर्दा सहयोगी महानुभावहरूको हौसला र उत्साहले नै बस्ती तोकिएको मितिभन्दा एक दिन अगावै हस्तान्तरण गर्न पाउँदा हर्ष विभोरत छौँ सहयोगीहरूको साथ र फाउन्डेसनको सामर्थ्यले एउटा बस्ती त निर्माण भयो नै तर देशमा यस्ता कैयौँ बस्तीहरू निर्माणको आशमा रहेका छन् धुर्मो सुन्तली फाउन्डेसन देशको सबै बस्तीहरूमा पुग्न नसक्ला तर सन्देश पुगे मात्र पनि हामी निकै खुसी हुनेछौँ अन्त्यमा यस बस्तीको व्यवस्थापन संरक्षणका साथै शिक्षा स्वास्थ्य र रोजगारीको दीर्घकालीन योजना बनाएर अघि बढ्नका लागि नेपाल सरकारसँग अनुरोध गर्दछु यस गरिमामय कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू लगायत विशिष्ट अतिथि अतिथि नगद तथा अन्य सहयोग गर्नुहुने सहयोगी एवं यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु स्वागतम राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान स्वागतम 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 थ्याङ्क यू आफ्नो खाजा कटाएर छोराछोरीको फी अर्को महिना तिर्छु भनेर खल्तीको पैसा यता पठाइरहँदा बिचबिचमा अलिअलि टिका टिप्पणी र प्रश्नहरू पनि उठिरहँदा बस्ती कतै पनि रोकिएन किनकि दियो मधुरो भयो भने हावाले निभाउँछ डढेलो बन्यो भने हावाले पनि बल्न सिकाउँछ सघाउँछ त्यसै क्रममा डढेलो बनेर फाउन्डेसन अगाडि बढिरहेको थियो तर जसको पारदर्शिता गर्नु पनि जरुरी छ किनकि हरेकका खाजा खर्चलाई दुरुपयोग गर्न कसैले पनि पाउँदैन चाहँदैन त्यसैले यस बस्ती कति रकम उठ्यो कसरी खर्च भयो यसको सम्पूर्ण आय व्यय विवरण प्रस्तुत गरिदिनु हुन संस्थाका व्यवस्थापक श्री अर्जुन नेउपानेज्यूमा म हार्दिक अनुरोध गर्दछु त्यसै गरी यो सन्तपुर बस्ती निर्माणको लागि अनुदानबाट सहयोगी दाता महानुभावहरूबाट उठेको रकम रु 3,50,83,384 रुपियाँ र यो परियोजनाको लागि हालसम्म जुटेको रकम रु 4,74,64,915 रुपियाँ हालसम्मको खर्च रकम रु 5,24,87,395 रुपियाँ र नपुग रकम धुर्मुस सुन्तली फाउन्डेसनले यसभन्दा पहिले नै अवधारणा प्रस्तुत गरिसकेको नमुना नेपाल निर्माणको लागि उठेको रकमबाट रकमान्तरण गरी खर्च गरिएको रकम रु 50,22,480 रुपियाँ र यसरी अब यो बस्ती निर्माणमा भएको खर्चमा अपुग रकम रु भुक्तानी हुन बाँकी रकम रु 70,00,000 रुपियाँ र परियोजना सम्पन्न हुँदासम्मको सम्पूर्ण खर्चको
रकम रु 5,94,87,395 रुपियाँ र हामीले जुन 5,95,00,000 रुपियाँको अनुमानित बजेट तयार गरेको थियौँ त्यसको दायराभित्र रहेर तोकिएको पूर्व निर्धारित समयभन्दा अगावै यो बस्ती हस्तान्तरण गर्न यहाँका पीडितहरूका लागि सुरक्षित आवास तयार गर्न हामी सक्षम भएको छौँ र यो अभियानमा आआफ्नो ठाउँबाट सहयोगी बनिदिनुहुने हामीलाई सहयोग गर्नुहुने हामीलाई हौसला र ऊर्जा प्रदान गर्ने हुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र अन्तमा मेरो देश मेरो नेपाल धन्यवाद धन्यवाद परियोजनाका व्यवस्थापक अर्जुन न्यौपाने जसले आयव्यय विवरणलाई पारदर्शी गरेर जानुभएको छ मान्छेको जीवनका दुईवटा सम्पत्ति मध्ये पनि आर्थिक अनुशासन र नैतिक नियम नै हो यो दुईवटा कुरालाई राख्न सक्यो भने मान्छे कहिले पनि गरिब हुँदैन काम गर्दै जाँदा टिक्का टिप्पणीहरू हुन्छन् स्वाभाविक हो तर धेरैजनाको सबैजनाको कुरा सुन्ने र कसैको नसुन्ने हो भने अघि बढ्न पनि सकिन्न जहाजभन्दा बाहिरको पानीले जहाजलाई कहिल्यै डुबाउँदैन जबसम्म जहाजभित्र पानी पस्दैन त्यसैले अपेक्षा गर्छु भित्र पानी नपसोस् बाहिरका कुराहरूलाई जित्दै जित्दै अगाडि बढ्न सक्नुपर्छ फलेकै बोटमा मान्छेले हाँगा झट्टारो हान्छ नफलेकोमा हान्दैन त्यस्तै जिउँदै मान्छेलाई मात्र लडाउन खोज्ने हो मरेको मान्छेलाई त सबैले काँधमा बोक्छन् त्यसैले आलोचनालाई जितेर माथि माथि पुग्न सक्नुहोस् दुर्मु सुन्तली फाउन्डेसन सीताराम कटेल र कुञ्जना घिमिरे लगायत सम्पूर्ण टिमलाई हार्दिक शुभकामना दिँदै हामी कार्यक्रमको प्रमुख आकर्षणमा आएका छौँ यतिखेर कार्यक्रममा उपस्थित हुनुभएका सम्माननीय राष्ट्र श्रीमती विद्यादेवी भण्डारीज्यूबाट यस बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई साँचो हस्तान्तरण गरेर आजबाट विधिवत रूपमा जिम्मा लगाउने कार्यक्रम रहेको छ त्यसैले म कार्यक्रममा अगाडि बस्तीका अध्यक्ष सत्यनारायण माझीलाई बोलाउँदछु राष्ट्र प्रमुखले एउटा बस्तीको अध्यक्षलाई जिम्मा लगाइरहनु भएको छ राज्यले नागरिकलाई जिम्मा लगाइरहेको सङ्केत पनि हो यो हरेक नागरिकको गाँसबाँस कपासको आवासको व्यवस्था यसरी नै मिल्दै जाओस् यो सङ्केतले दीर्घकाल पाओस् अथवा यसका निम्ति जोरदार ताली बजाएर स्वागत गरिदिनु न यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु हार्दिक धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा अब भने शुभकामना मन्तव्यको क्रममा हामी आइसकेका छौँ धुर्मु सुन्तली फाउन्डेसनका सल्लाहकार नेपाली हास्य क्षेत्रका हास्य कलाका अभिनयका अद्वितीय कलाकार दुई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हाम्रो माझमा हुनुहुन्छ यो हामी सबैको लागि गौरवको विषय हो जसले जहिले पनि मनभित्रबाट गुनासोलाई फाल्न र हाँसोलाई अनुहारमा सजाउनका लागि सिकाउनु भएको छ यसै क्रममा शुभकामना मन्तव्य प्रस्तुत राखिदिनु हुनका लागि म आदरणीय श्री हरिवंश आचार्यज्यूमा सबैले अनुरोध गर्दछु सम्माननीय राष्ट्र प्रमुख नेपालको राष्ट्रपतिज्यूमा म मनन गर्न चाहन्छु र त्यस्तै यो प्रदेश प्रमुखज्यू र यहाँ आजका नेपाल आमाका सपुत जोडी धुर्मु सुन्तली जसको नाम लिँदाखेरि पनि सबै नेपालीले गर्व गर्दछन् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू कलाकार साथीहरू पत्रकार साथीहरू सबैलाई म आज यो पुण्य भूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ अरे मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ अरे मानिस मरेपछि आँखा 4 घन्टा बाँच्दछ अरे मानिस मरेपछि छाला 5 दिन बाँच्दछ अरे तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन सधैँ युगौँ युगसम्म बाँचिरहन्छ त्यो युगौँ युगसम्म बाँचिरहने काममा अगाडि बढ्नुहुने धुर्मु सुन्तली जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एउटा गौरव हुनुहुन्थ्यो र आज साँच्चैकै नेपाली समाजको नेपालमा समाज सेवाको एउटा व्यक्तित्व सबैले चिन्ने एउटा सबैले विश्वास गर्ने जोडी आउनुभएको छ
त्यस्ता जोडी हामीले हास्य व्यङ्ग्य क्षेत्रमा पाउँदाखेरि हामी सम्पूर्ण हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूलाई गर्व लाग्नु स्वाभाविकै हो। र ध्रुव सुन्तलीलाई जन्मदिन हुने ध्रुव सुन्तलीका आमा बुवा र ध्रुव सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँको आमा बुवालाई उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईँहरूको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन् तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। ध्रुव सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई धेरै पहिरो पीडितलाई जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ। मैले बर्दिवासको जुन मुसहर बस्तीको शिलान्यास गर्ने दिनमा त्यो अवसरमा म त्यहाँ उपस्थित हुन पाएको थिएँ। त्यो बस्ती निर्माण गर्ने जसले बस्तीमा घर पाउनुहुने महिलाहरू हुनुहुन्थ्यो, विशेष गरिकन महिलाहरूसँग मैले बोल्ने कोसिस गरेँ, मैले हात मिलाउने कोसिस गरेँ, उहाँहरूले घुन्टोले अनुहार छोपेर त्यहाँबाट भाग्नुभयो। र दोस्रोपल्ट त्यो बस्ती निर्माण हुँदै थियो, दोस्रोपल्ट म जाँदाखेरि मैले कुरा गर्दाखेरि उहाँहरूले घुम्टो हाल्नु भएन र हात मिलाउन चाहन मान्नु भएन, हाँस्नुभयो। तर बस्ती हस्तान्तरण गर्ने दिनमा मैले महिलाहरूसँग मुसर महिलाहरूसँग हात मिलाउँदाखेरि उहाँहरूले कतै पनि धक नमानिकन हात मिलाउनु भयो। त्यसको सँगसँगै के प्रमाणित हुन्छ भनेदेखि बस्ती सँगसँगै उहाँहरूको व्यक्तित्व विकास उहाँहरूको आत्मबलको पनि विकास भइसकेको छ। र आज मुसर बस्तीमा पाठशालाहरू खुलेका छन्, स्कुलहरू खुलेका छन्। मैले यो मुसर बस्तीको हिजो जुन दृश्यावलोकन गर्ने अवसर पाएँ त्यसमा ध्रुव सुन्तलीले यतिसम्म विचार गर्नुभएछ कि त्यहाँ ट्युसन पढाउने कोठा पनि बनाउनु भएको रहेछ। त्यहाँ झन्डै 100 विद्यार्थी बसेर ट्युसन पढ्न सक्ने वातावरण पनि सिर्जना गर्नुभएको छ। त्यसकारणले बस्तीमा बसिसकेपछि मान्छे भित्रैदेखि चाहिँ एउटा शिक्षाको पनि विकास हुनुपर्दछ र भोलि मुसर बस्तीका यही उहाँहरूले बनाउनु भएको चाहिँ मुसर बस्तीको चाहिँ ट्युसन पढ्ने क्लासमा ट्युसन पढ्ने मुसहरका बच्चा बच्चीहरू छोराछोरीहरू भोलि हाम्रो देशका सम्मानित मान्छे देशको राष्ट्र प्रमुख देशका राष्ट्रपति प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना बढेको छ। र त्यसको लागि ध्रुव सुन्तली फाउन्डेसनले घर निर्माण सँगसँगै मान्छेको मन निर्माण आत्माको निर्माण र हुँदाहुँदा मधेस पहाडको एउटा सद्भावको काम गर्नुभएको छ र उहाँहरू जस्तो महान कार्य गर्ने मान्छेलाई नेपाली जनताले सधैँ नै शिरमा राखेर हिँड्दछन्। म यही अवसरमा हामीले एउटा शत्रु गते भन्ने चलचित्र हामीले निर्माण गरेका छौँ। त्यसको निर्माता मध्ये हाम्रो दिपा बहिनी पनि अगाडि आउनुभएको छ, किरण केसी हुनुहुन्छ, मदन कृष्ण दाई हुनुहुन्छ, म छु, दीपकराज गिरी हुनुहुन्छ। हामी सबैको तर्फबाट त्यो चलचित्रको तर्फबाट हामी ध्रुव सुन्तली फाउन्डेसनले अहिले निर्माण गरेको बस्ती सफाई गर्नको लागि त्यो एउटा कोषको लागि हामी 1,00,000 रुपियाँ हाम्रो महासञ्चार हाम्रो सम्पूर्ण सत्रको त्यो परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ। र यो अवसरमा म उपस्थित हुनु पाएकोमा मलाई आफै नै गर्व लागेको छ र यस्तो गर्विलो काम जसले गरे पनि ध्रुव सुन्तली दुईजना मात्रै हुनुहुन्छ होइन, अब नेपालमा धेरै ध्रुव सुन्तली जन्मिन पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ, नवयुगमा चाहिँ सबै नेपालीले गर्व गर्ने नेपाल मेरो देश म नेपालमा जन्मेको मान्छे भनेर गर्व गर्ने दिन आएको छ। र यो गर्विलो दिन अब आउने दिनमा ध्रुव सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले ध्रुव सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु, धन्यवाद। अबको क्रममा भने शुभकामना मन्तव्यका निम्ति यस फाउन्डेसनका सल्लाहकार एवं आजका विशिष्ट अतिथि श्रोतीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूमा सबै नै अनुरोध गर्दछु। आजको यस सांसद हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि महामहिम
सम्माननीय राष्ट्रपति श्री विद्या भण्डारीज्यू, प्रदेश प्रमुखज्यू, यहाँ उपस्थित सबै आदरणीय व्यक्तिहरु, सबै समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, आज म यहाँ सबैको अनुहार हँसिलो देखिरहेको छु। आज कुनै प्रहसन देखाइरहेको छैन, हामी आज कुनै चुटकिला सुनाइरहेको छैनौँ। हामी एउटा राम्रो गर्नुपर्ने काम भइरहेको छ यो सन्त नगरमा, सन्तपुरमा। यो समारोहमा, यस्तो हँसिलो समारोहमा महामहिम राष्ट्रपतिको समस्थितिले यो समारोह गरिमामय भएको छ। हो त, यो कामै आफै गरिमामय छ, एकदम गरिमामय, अनुकरणीय, उदाहरणीय काम भएको छ। अघि एउटा अनलाइन पत्रिकाले मेरो छोरा यमन शेषलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47 घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु म भनेर आफूले आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरू भन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ, यो उहाँहरूले 114 दिनमा के गर्नुभयो। जे पनि देशमा संविधान बनाउने काम भएको छ, अब आर्थिक उन्नतिको काम, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ। म धेरै बोल्दैन, धर्म सुन्तलीको बुवा उहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु। अब यो बसाइ लिभिङ स्ट्यान्डर्ड फरक हुँदैछ यो ठाउँमा, यसको लागि सरसफाइको ठुलो महत्त्व हुन्छ। सरसफाइतिर ध्यान दिनुहोला, हामीले मुसर बस्तीमा पनि सरसफाइको लागि मतलब ध्यान दिनुको लागि सुरुमा 1,00,000 रुपियाँ दिएको थियौँ। त्यो 1,00,000 रुपियाँ पैसाको महत्त्व खासै केही छैन, खालि सम्झाउनुको लागि मात्र थियो। यहाँ पनि त्यही हिसाबले हामी सबै शत्रुपतिहरूको तर्फबाट, सबै कलाकारहरूको तर्फबाट सरसफाइ होस्, सरसफाइ भएन भने फेरि जस्ता तस्तै हुन जान्छ। यो सरसफाइतिर ध्यान दिनुहोला। धर्मसुन्तलीलाई जति धन्यवाद दिए पनि पुग्दैन। धर्मसुन्तलीले नेपाली कलाकारिता क्षेत्रको नै गरिमा बढाइदिएको छ। कलाकारहरूले सन्देश, सामाजिक सन्देश मात्र होइन, निर्माण कार्यक्रम पनि लाग्न सक्दछ भन्ने कुरा उदाहरणीय भएको छ। यो सबैको लागि उदाहरणीय कार्यक्रम काम भएको छ। पहाडी बस्तीमा अस्ति त राम्रो लागेको थियो, काम देखेर सबै राम्रो थियो। पछि गिरान चोकमा त्योभन्दा राम्रो घर बनेको रहेछ घरहरू। पछि मुसर बस्तीमा भने त्योभन्दा राम्रो बनेको रहेछ, अब यहाँ हेरेको त्योभन्दा पनि राम्रो। सबैलाई फेरि धन्यवाद, धर्म सुन्तलीलाई फेरि धेरै धेरै बधाई, धन्यवाद। धर्म सुन्तली फाउन्डेसनका अध्यक्ष र सहअध्यक्ष दुवैले एउटा पुनर्निर्माणको दूतको रूपमा काम गरिरहनु भएको छ, उहाँहरूलाई हार्दिक बधाई र आगामी दिनहरूमा पनि यस्तै गर्दै जानुहुनेछ, एउटा उदाहरणीय नमुना प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई लाग्छ। आजको यस अवसरमा नेपालको भूकम्पबाट ज्यान जानेहरू तथा बाढी, यो सालमा गएको साउनको 27-30 र पछि गएको बाढीबाट जीवन गुमाउनेहरू सम्पूर्ण आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यसबाट उहाँ प्रभावित हुनुभएको सम्पूर्ण परिवारजनमा हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2072 साल वैशाख 12 गते र तत्पश्चातका परकम्पहरूबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको लागि जुटेको छ। पुनर्निर्माण काम सञ्चार माध्यममा आएकै छ, सञ्चार माध्यममा साथीहरूले बताइरहनु भएको छ र हालसालै हामीले एउटा जोखिममा रहेका केही वर्गहरू, खास गरेर 4 किसिमको वर्गहरूलाई राज्यले उहाँहरूको आवास निर्माण गरिदिनुपर्छ। राज्य भनेको नेपाल सरकार र यस प्रयोजनको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेर हामीले एउटा कार्यविधि बनाएका छौँ। 70 वर्ष नागेका कोही पनि सहयोगी नभएका वृद्ध वृद्धाहरू, 65 वर्ष नागेका महिलाहरू, एकल महिला, 16 वर्ष मुनिका नाबालक बालबालिकाहरू जसले सम्पूर्ण गुमाए अथवा ती हाम्रो गाउँले भाषामा टुरा टुरी बालबच्चाहरू र अपाङ्गता भएका व्यक्तिहरू जसले रातो र निलो कार्ड लिनुभएको छ, उहाँहरूलाई जति रकम दिए पनि घर बनाउन नसक्ने भएको हुनाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले
बनाइदिने जमर गरिरहेछ। यस्ता परोपकारी सहयोगी हातलाई हामी स्वागत गर्न चाहन्छौँ। यसमा पाउने रकमहरू उहाँहरू मार्फत हामीले प्रवाह गर्नेछौँ। र खास गरेर बाढीको सन्दर्भमा नेपाल सरकारको चौहत्तर कार्तिक छ गतिको निर्णयले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै तराईमा यो वर्ष गएको विभिन्न 35 जिल्ला प्रभावित भएका र 18 जिल्ला अति प्रभावित भएका जिल्लाहरूको बाढीको समस्या पनि तपाईँहरूले हेर्नुहोस् भनेर हाम्रो जिम्मा लगाएको सन्दर्भमा हामीले त्यो पनि अहिले काम अगाडि बढाइरहेका छौँ। खास गरेर 35 जिल्लामा 70 लाखभन्दा बढी जनसङ्ख्या प्रभावित भएको र 18 जिल्ला अत्यन्त बढी प्रभावित भएको र करिब करिब 1,90,000 घर क्षतिग्रस्त भएका, त्यसमा 41,626 घरहरू अत्यन्त नराम्रोसँग क्षति भएका र नेपाल सरकारले त्यो पुनर्निर्माणको कामहरू अगाडि बढाउन लागेको र आंशिक क्षति भएका 1,50,510 घरमा पनि केही क्षतिपूर्तिको व्यवस्था गरेका छन्। कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे, यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, त्यस्तै गरेर प्रदेश प्रमुख, पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल, वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल पहाड उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकाससहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो। आगलागी, बाढी, सर्पदंशको चपेटामा पर्ने फुस्का घरलाई क्रमशः विस्थापित गर्दै सबैलाई न्यूनतम सुविधायुक्त आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। भौतिक पूर्वाधार सहित स्मार्ट सिटी बनाउने, नमुना बस्ती बसाउने
र जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई घर निर्माण गर्न सहयोग गर्ने सरकारी नीतिलाई तदारुकताका साथ कार्यान्वयन गर्नुपर्दछ। मुलुकमा कुनै पनि आवरणमा प्रकट हुने असमानता, विभेद र पछौटेपनलाई जरैदेखि उखेलेर फाल्नुपर्दछ। राजनीतिक दल, सामाजिक सङ्घ संस्था र समुदायले मानवीय मूल्य तथा मान्यताबाट अभिप्रेरित सभ्य समाज स्थापनार्थ ठोस कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्नुपर्दछ। राज्य न्यायपूर्ण समाज व्यवस्था स्थापनार्थ द्रुत गतिमा लाग्दै आम जनसमुदायलाई त्यस दिशामा परिचालित गर्नुपर्छ भने प्रत्येक नागरिक आफ्नो क्षमताले भ्याएसम्म विकासको महाअभियानमा सहभागी बन्नुपर्दछ। यसको एउटा राम्रो उदाहरण देशका लोकप्रिय कलाकारद्वारा स्थापित सञ्चालित धुर्मुस सुन्तली फाउन्डेसनले प्रस्तुत गरेको छ। यो सबैको लागि खुसीको र प्रेरणाको कुरा हो। अन्तमा म हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेद्वारा स्थापित धुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहने र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि आफ्नो जो उद्देश्य छ र जे जनतामा बाचा गरिएको छ त्यस अनुसार लागि पर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो एकीकृत नमुना जुन सन्तपुर बस्ती विकास कार्यक्रमको आज यहाँ भव्य कार्यक्रम मार्फत हस्तान्तरण समुदायलाई हस्तान्तरण गरिएको छ, यसको दिगो विकासको लागि जुन सहयोग पनि यहाँबाट जुटेको छ त्यसको लागि पनि म उहाँहरूलाई बधाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। महामहिम राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार द्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर दुईका प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यस खाडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु।
र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन के रात के जाडो के गर्मी के घाम के पानी कुनै पनि चिजको प्रभाव नगरिकन अहोरात र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दसैँको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दसैँ दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै, हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो, सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मु सुन्तली फाउन्डेसनले यस्ता 4 नमुना बस्ती ठहराउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुष्माको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठ्याङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौँ प्रश्नहरू अनेकौँ सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मु सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू तपाईँहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो नि, यस बस्तीका बासिन्दाको वर्षौँदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौँदेखि मदिराको कुलतमा फँसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, ध्रुवस बाबु सुन्तली नानी अब हामी कहिल्यै मदिरा सेवन गर्दैनौँ, कहिल्यै झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ। 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदो रहेछन्।
कुनै एक व्यक्तिले थालेको अभियानमा दुई वर्षको छोटो अवधिमा चार चारवटा नमुना बस्ती निर्माणमा 17 करोडभन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाई दूत र पुनर्निर्माण दूतको सम्मान दिए भन्छौँ। नाम र पद भन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन् हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब हरेक वर्ष पहाडमा पहिरो खस्छ, मधेसमा बाढी पस्छ, हरेक वर्ष हजारौँ घरबार विहीन भइरहेका छन्, हरेक वर्ष बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने। खै त हामीसँग पूर्व तयारी, खै त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु पर्दैन नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान बिहेको पीडा खप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनुभएको छ अब धर्मसुन्तलीले के गर्छन्। अब धर्मसुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छन्। महामहिम राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त धुर्मु सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ, साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाओस्। रौतहटको चन्द्रपुर 8 सन्तपुरमा 5,95,00,000 योजनामा नमुना बस्ती निर्माणमा जुटिँदा करोडौँ रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमै बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70,00,000 ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70,00,000 अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विश्वस्त र आशावादी छु। इमान्दारिताका साथ पारदर्शी हिसाबले अगाडि बढिरहँदा पनि केही अप्ठ्याराहरू आइपर्दा रहेछन्, ती अप्ठ्याराहरूलाई हामीले थप ऊर्जा र ती अप्ठ्याराहरूले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। बारी बेचेर सिमाना पारी पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पनि घर भुइँचालेले भत्काएको थियो, सुन्तलीले बनाएको नमुना बस्ती ठडाउनु छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई पैसा पठाउँछु भनेर बाबा आमालाई कन्भिन्स गर्दै धुर्मु सुन्तली फाउन्डेसनको यो परियोजनालाई सहयोग गर्नुभएको थियो। ससाना बालबालिका जसको जन्मदिन मनाउने खर्च स्कुलको टिफिन खर्च जोगाएर तिनै अभिभावकहरू आफ्ना नानीलाई डोराउँदै हाम्रो कार्यालयमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नानी तिमीहरू धुर्मु सुन्तली जस्तै बन्नुपर्छ, यो तिमीहरूको मन्दिर हो। सम्पूर्ण सहयोग गर्ने मानवहरूको नामावली उल्लेख गरेका छौँ, हाम्रो वेबसाइटमा नाम राखिएको छ, फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल राखिएको छ, त्यसमा चाहिँ सहयोगी स्तम्भमा यहाँहरू सबैको नाम सुनौला छेरले लेखिनेछ। र अन्त्यमा यो मेरो एक्लो प्रयास र निर्णयले मात्रै यी कामहरू सम्भव थिएनन्, मेरी जीवन सङ्गिनी
कुञ्जनाको हर हमेसा साथ र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे न त यति धेरै पीडितले राहत नै पाउँथे। उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार, मलाई जन्म दिने बुवामा, आफन्तजन, साथीभाइहरू जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन् र आजको यस गरिमामय कार्यक्रममा उपस्थित भई हौसला बढाइदिनु भएकोमा महामहिम राष्ट्रपतिज्यू, फाउन्डेसनका सल्लाहकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, फाउन्डेसन परिवार जो औरात र खटेको थियो, फाउन्डेसनका साथीहरू, बस्ती निर्माणमा खटिएका प्राविधिकहरू, सहयोगीहरू, स्वयंसेवकहरू, स्थानीय वासीहरू, सुरक्षाकर्मीज्यूहरू, शुभचिन्तकज्यूहरू, सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु। र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु। नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो। नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुःखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्तिममा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। र आजको यो हस्तान्तरण समारोह यहीँ समापन भएको घोषणा पनि गर्दछु। Thank you.